नमस्कार जय श्री हरि जय श्री राधे जय श्री स्वस्थानी माता हर हर महादेव प्रत्येक दिन विक्रमसम्म दुई हजार असी सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी व्रतकथा श्री स्वस्थानी महिमा माघ महात्म्यले सहित भएको जो असली पुरानो श्री स्वस्थानी व्रतकथा हो पुस्तकमा जस्तो छ त्यस्तै वाचन गरेर हजुरहरू समक्ष हामीले राखिरहेका छौँ श्रवण गराइरहेका छौँ यसरी श्रवण गराउँदै आउने क्रममा आज आजको नयाँ अध्याय अध्याय पच्चिसभित्रका दिव्य पावन कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिनेछ हजुरहरूले अरू केही नसके तापनि यो श्री स्वस्थानी पर्वभरि दोहर्याइतेर्याइकन भए पनि बारम्बार श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुहुन्छ भने भगवती श्री स्वस्थानी माताको असीम कृपा मिल्दछ भनेर भनिएको छ हजुरहरूले व्रत बस्न सक्नु भएको छैन भने पनि चोखो नितो गरेर आफूले श्री स्वस्थानी व्रत कथा पुरा श्रवण गर्नुहोला शुद्ध भावले श्रवण गर्नुहोला पक्कै पनि भगवती श्री स्वस्थानी माताको कृपा आशीर्वाद हजुरलाई र हजुरको घर परिवारमा मिल्नेछ र सबैलाई कृपा मिलोस् सबैका दुःख कष्ट पीर व्यथाहरू हरण हाउन् र चिताएका कामनाहरू पूर्ण होस् हामी निरन्तर यो कामना गरिरहेका छौँ आफ्नो मात्रै होइन समाज देश राष्ट्र सबैको हित हामीले चाहियो भने आफ्नो पनि राम्रो हुन्छ अरूलाई राम्रो होस् भनेर हामीले चिताउँछौँ भने आफूलाई पनि पक्कै राम्रो हुन्छ भन्दै आउनुहोस् सर्वप्रथम ध्यान गरौँ हजुरहरूले पनि अगाडि अगाडि दोहोऱ्याउने प्रयास गर्नुहोला अनि बिचमा कथा अनि अन्तिमको पुष्पाञ्जली हजुरहरूले आद्यपानन्त पुरा श्रवण गर्नु भयो भने मात्र पुरा फल पाउनुहुनेछ हामीले अगाडि अगाडिदेखि एक अध्याय दुई अध्याय गर्दै फेरि दोहोऱ्याउँदै पनि श्रवण गर्न सक्छौँ हामीले बारम्बार भनेकै छौँ र एकचोटि मात्र होइन दुईचोटि तिनचोटि चारचोटि हामीले बारम्बार जति सक्छौँ सकेको समयले भ्याइन्जेलसम्म हामीले श्रवण गर्दा तपाईँ हामीलाई राम्रो पके पनि हुन्छ हामीले पनि हजुरहरूलाई दिनको एक अध्याय दोहोऱ्याए तापनि आफूले वाचन गर्ने ठाउँमा दोहोऱ्याइ तेर्याइकन अगाडि बढेका छौँ र यसको श्रेय पुण्य हामीलाई हजुरहरू सबैलाई मिल्ने नै छ आउनुहोस् ध्यान गरौँ यम् ब्रह्मा वरुणेन्द्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यम् सामगः ध्यानावस्थित मनसा पश्यन्तियं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमत् चन्दन चरचितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मलाकी वुजे बस ते त्रैलोक्य माता चीर मुखं करोति वाचा पङ्गुम् लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्द नमो भगवते तस्मै व्यासायमित तेजसे यस्य प्रसादद् वक्ष्यामि माम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेति श्रीस्थानि परमेश्वर्यै नमः श्री गणेशय ओम श्री स्वस्थानी परमेश्वरी अथ कुमार कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि डोलेहरूले भने हे महारानी त्यहाँ स्वर्गका अवसरहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो क्षमा गर्नुहोला हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ लिनुहोस् तिनका यस्ता कुरा सुनि चन्द्रावती अत्यन्त क्रोधित भइन् र क्रोधित भई रात प्राता आँखा पारेर दारा किटी नागले झैँ निश्वास फेरि सुस्केर हाली माता हात्ती रिसाए झै ठुलो स्वरले गर्जेर भन्न लागिन् हे, हे पापिष्ट डोलेहरू हो मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ के सेवकको धर्म यही हो त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन कहाँ कि देवी हो त्यो के नाप्न सक्दछ त्यसले तिमीहरूले मलाई हेला गरेर नटेरेको हो वनमा भयौरपो नत्र तिमीहरूलाई म मा अवश्य मार्ने थिए म मा कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदिऊ अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन् यति भन्दै वानर र उफ्रे झै उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले फालिदिन् फेरि पनि यसै गरौला कि चाँडै लैजाओ भनिन् तब बिचरा डोलेहरू डराई केही पनि बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई नै सम्झे चुपचाप डोली बोकेर हिडे लावण्य देशको नगीचै साली नामकी नदी थिन त्यहाँ पुगेरा आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चांदनी टागी झै मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे हे अगस्त्य मुनि त्यसपछि चन्द्रवती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहेन् जुन दिन चन्द्रवती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि नदी स्थिर भइरहेन् माझीहरूले देखेर यो नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गए वि गरे हे महाराज साली नदी बगिरहेकी कि स्थिर भएकी छन् यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौ तर आज प्रत्यक्ष देखियो आश्चर्य भयो विचार माझीहरूको यस्ता प्रकारको कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भए साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अराए माझीले जाला हालेर हेरदा चन्द्रअवती जालमा अलझेर पानीको बाहिरा आइन तरती कस्ती थिन भने शरीरमा कुष्टी भएर हात पाउ झरेकी चेत हराएकी हिलोले छोपी मुढो जस्तै भाइरैकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारामा मेलकाए र हे महाराज हामीले केही पनि पाउन सकेनौ भनी गरे अनि नवराजले हे गण्डकी गङ्गे तिमी किन स्थिर भइरहेकी छौ मैले बुझ्न सकिन मदेखि प्रसन्न हौ भनेर नवरत्न पारोसहित गाईको दुधले अर्घ्य दिए राजाले अर्घ्य दिन साथ साली नदी बगिन रा नवराज राजा चन्द्र मुर्छा क्षणमा चेष्टा क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झै साली नदीको तटमा रहन एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिन त त्यो माटो ढुङ्गा भयो ढुङ्गा पनि खान खोज्दा हाड भयो हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुख खपिराइन् त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्षे निमन्त्रणामा जान भनी त्यतैबाट आए तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ कहाँ जान लागेका भनेर सोधिन् तिनले भने हामी कपिल नामका ब्राह्मण हौ लावणीय देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौ चन्द्रवतीले हे ब्राह्मण हो मैले कति दिनदेखि केही पनि खान पाएकी छैन तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला म असहाय अनाथमाथि दया गर तब ती ब्राह्मणहरूले भने हे पापिनी अहिले हामी यसै हुन्छ भन्न चाहिँ सक्दैनौँ किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउँला ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने अत त आशा गरेर भरोसामा नबसेस यति भनेर ती दुवै भाइ लावणिया देश गए नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेच्छ भोजन गराए दक्षिणा दिए जना राजालाई आशीर्वाद दिए प्रसन्न मनले आफ्ना घर गए ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली मागौ भने कसरी लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे तिनको त्यस्तो चालक गोमा राजमाताले झ्यालबाट देखेर रा भण्डारेलाई भनिन् हे भण्डारे हो ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोधा अनि भण्डारेले तिनको नगिच गएर सोधे हे ब्राह्मण हो तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ इच्छा भए फेरि भोजन गर अनि ब्राह्मणहरूले यति सुनेर भन्दछन् हे भण्डारे हो हामीले इच्छा भोजन गऱ्यौं सन्तुष्ट पनि भयौँ तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हात पाऊ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी छोरी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए कति दिनदेखि खाए कि छैन भनेकी थिए अत अब यसै जाउँ भने, भने। त्यो पापिनीले आशा गरिरहेकी होली केही लगिदियौं भने कसरी मागौ भन्ने सङ्कचले यता उता हिँडेका हौ त्यो कुरा भण्डारेहरूले राजा मातालाई लगेर सुनाए अनि उनले ती दुई जनाले बोक्न सके जति अन्न दिनु भनेर भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन गए लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो दिने जस्तो वस्तु केही पनि नपाई राज मातालाई गरे राखेको स्थानमा कुनै पनि वस्तु छैन कुनै वस्तु पनि छैन के दिने त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर रा पकाइ राखेको भात यही देव भनिन् भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन् हे ब्राह्मण हो त्यसको नाम लिना लिन राजाको सम्पूर्ण भण्डार नै सुक्यो यो राजमातालाई पकाइ राखेको भात छ यही लगिदेऊ भनी जिम्मा लगाइदिए ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के तिनीहरू जान साथ राजाको भण्डार पहिलेको जस्तै भयो यानि कि त्यस्तै देखियो जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहाँ त्यही वस्तु देखियो भनी हे भक्त श्रोता हो कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए इति श्री पुरा केदार खण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथा नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोध्याय अब अन्तिमको पुष्पान् जालि श्रवण गर्नु होला ओम ओपनयतु मंगलम अह सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधिता नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु परजन्यः पृथिवी सालिनी ब्राह्मणः क्षुभर निर्भयः तो ब्राह्मण सर्भयापुत्र पुत्रिण सो पुत्रिण निर्धनः निर्धन सधन जीवन्तु सरदा सतम त्रिव गंगा यमुना चोदावरी सिंधु सरस स्वति स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दु तु सारहार या शुभ्रवस्त्रावृता या वीणा या श्वेतपदमासना या ब्रह्माच्युत शंकर शकर प्रभृतिर्द ही सदा वंदिता सां पातु सरस्वती भगवती निशेष सजाया पहा कायेन वाचा मनसिन्द्रियेर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य तु सकलम् परस्मै नारायणायेति समर्पयत ॐ श्री सुस्थानी परमेश्वर्यै